नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल श्रावण महिनाको 22 गते सोमबार, पिंगल नाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु अधिक श्रावण कृष्ण पक्षको षष्ठी तिथि 11 बजेर 1 मिनेटसम्म प्रान्त सप्तमी तिथि। चन्द्रमा मीन राशिमा ईस्वी सम्मत 2023 अगस्त महिनाको 7 तारिक शक सम्मत 1945 र नेपाल सम्मत 1143। आज सूर्य बिहान 5 बजेर 30 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 47 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज श्रावण महिनाको चौथो सोमबार वैदिक सनातन धर्मावलम्बीहरूले ठूलो पर्वको रूपमा भगवान शिवको व्रत बसेर उहाँमा आफ्नो श्रद्धा सुमन अर्पण गर्दै श्रावणको सोमबार शुद्ध हृदयले व्रत बसेर भगवानको पूजा आराधना गरेमा अन्य दिनको तुलनामा कयौं गुणा फल प्राप्त हुने शिवपुराणमा उल्लेख। भारद्वाज संस्कृति सम्वर्धन केन्द्रको आयोजनामा भारद्वाज ऋषिका सन्तान हामी सबै बराबरी भन्ने मूल नारा सहित एक दिवसीय भारद्वाज गोत्रीय भेला काठमाडौँमा सम्पन्न। समयको बदलावसँगै घट्दै गएको गोत्रीय महत्त्वलाई प्रवर्धन गर्न भारद्वाज ऋषि वंश परम्पराका सन्ततिले निर्वाह गर्नुपर्ने भूमिकालाई उजागर गर्दै गोत्रीय परम्पराको महत्त्व बुझाउनुका साथै आफ्ना अग्रज ऋषिको सम्मान, उहाँहरूको योगदानको कदर तथा उहाँहरूको परिचयलाई जीवन्त राख्दै पुस्तान्तरण गर्ने भेलाको उद्देश्य। धनकुटाको निशान मन्दिर परिसरमा रहेको घण्टी धार्मिक पर्यटकका लागि आकर्षणको केन्द्र बन्दै ससाना घण्टी जोडेर बनाइएको एक महाघण्टीको तौल करिब 150 किलोभन्दा बढी। श्रावण लागेसँगै सुन्दरता र प्राकृतिक साजसज्जाले भरिपूर्ण टिम्बुक पोखरी जाने सिजन सुरु। आसपासमा शिव पोखरी, सूर्यकुण्ड, दूधकुण्ड, हाँस पोखरी, मयूर पोखरी र नीर पोखरी गरी 18वटा पोखरी रहेको कुम्भकर्ण हिमालको वरिपरि 178 कुण्डमाला उनी जस्तै देखिने दृष्टिले पर्यटकलाई मन्त्रमुग्ध पार्दै जनक पूर्णिमामा श्रीकृष्ण जन्माष्टमी लगायतका पर्वमा मेला लाग्ने परम्परा। मनाङको हिम श्रृङ्खला ताल तलैया अग्ला तरेली परेका डाँडा हिमालका मनोरम दृश्यमा रमाउन पर्यटक लालायित। हिमाली पहाडका दृश्य, उच्च पहाड, मनाङवासीको रीतिरिवाज, प्राकृतिक सुन्दरता हेरेर रमाउँदै। अब समाचार विस्तारमा। आज श्रावण महिनाको चौथो सोमबार वैदिक सनातन धर्मावलम्बीहरूले ठूलो पर्वको रूपमा भगवान शिवको व्रत बसेर उहाँमा आफ्नो श्रद्धा सुमन अर्पण गरिरहेका छन्। देवताहरूका पनि देवता महादेव शिवलाई श्रावण महिना अत्यन्त प्रिय मानिन्छ। हरिशयनी एकादशी अर्थात् आषाढ शुक्ल एकादशीमा भगवान विष्णु क्षीर सागरमा सुतेपछि हरिबोधिनी एकादशीसम्म भगवान शिवले सृष्टि सञ्चालनको जिम्मा लिनुहुने धार्मिक मान्यता छ। श्रावण महिना सुरु भएसँगै सूर्य पनि दक्षिणतर्फ ढल्किन थाल्दछ, अर्थात् श्रावणबाट दक्षिणायन सुरु हुन्छ। श्रावणको सोमबारको विशेष महत्त्व रहेको छ। यस समयमा शिवभक्तहरू शिवमय भएर व्रत बस्ने गर्दछन्। श्रावणको सोमबार शुद्ध हृदयले व्रत बसेर भगवानको पूजा आराधना गरेमा अन्य दिनको तुलनामा कयौं गुणा फल प्राप्त हुने शिवपुराणमा उल्लेख रहेको छ। एक रिपोर्ट। साउनको सोमबार दिनभर निराहार भएर व्रत बस्ने गरिन्छ। बिहान स्नान आदि नित्य गर्न सकेर व्रतको संकल्प गर्नुपर्छ। त्यसपछि घरमै अथवा शिव मन्दिरमा गएर गंगाजल, बेलपत्र, सुपारी, फूल, धतुरो, भाङ आदिले भगवान शिवको पूजा अर्चना गरिन्छ। विधिपूर्वक पूजा सम्पन्न गरेपछि व्रत कथा सुन्ने चलन पनि छ। साथै व्रत बस्नेले शिवको मन्त्र जप पनि गर्दछन्। साउनको सोमबार व्रत बस्नाले वर्षभरिको सोमबार व्रत बसेको पुण्य मिल्ने पुराणहरूमा उल्लेख छ। व्रत बसेकाले दिनको तेस्रो प्रहर सकेपछि अथवा साँझ शिवको आरती गरेपछि भोजन गर्ने परम्परा छ। यसरी साउनको पहिलोदेखि अन्तिम सोमबारसम्म व्रतको पालना गर्न सकिन्छ। साउनमा मात्र नभएर शिवसँग सम्बन्धित हरेक व्रत 3 प्रहर नै बस्ने गरिन्छ। साउनको सोमबार व्रत नबसे पनि कुनै पनि अनैतिक कार्यबाट टाढा रहनुपर्ने बताइन्छ। साउनमा मांस मदिराबाट टाढा रहनुपर्छ। यसले जीव हत्याको पाप लाग्नुका साथै तन मन पनि अशुद्ध हुन्छ। साउन हरियालीको मौसम हो। हरियाली शिवजीलाई अत्यन्त मनपर्छ। त्यसैले साउनमा रुख बिरुवा काट्नु अशुभ मानिन्छ। पौराणिक मान्यता अनुसार सोमबारको व्रत बस्नाले चन्द्र ग्रह सबल हुन्छ। चन्द्र सबल भएमा इच्छाका सम्पूर्ण शुभ भाव पूरा हुन्छन्। यसबाट फोक्सो, दम र मानसिक रोगबाट मुक्ति मिल्छ। अविवाहित युवतीको लागि यो व्रत निकै लाभदायक
हुन्छ। 16वटा सोमबार शिवको व्रत बसेमा उत्तम वर प्राप्त हुने पुराणमा उल्लेख छ। जसले शुद्ध अन्तस्करणले शिवको उपासना गर्दछ उसले शिवलोकमा शिव सा पूज्य प्राप्त गर्दछ। शिवको नाम मात्रले सम्पूर्ण पाप नष्ट हुन्छ भन्ने मान्यता छ। भगवान शिव भक्तसँग छिटै खुसी हुनुहुन्छ, त्यसैले उहाँको नाम नै आशुतोष हो। उहाँको कृपा आशीर्वादले मानिसले जीवनमा सबै सङ्कटबाट मुक्ति पाउँछ र जीवन आनन्दमय हुन्छ। विशेष कामना सहित साउनको सोमबारको व्रत गर्नेले अन्तिम सोमबार गोदान पूर्ण पात्र सहित कामना पूर्ण होस् भनी व्रत समापन गर्ने नियम छ। भारत संस्कृति सम्वर्धन केन्द्र नेपालको आयोजनामा भारत ऋषिका सन्तान हामी सबै बराबरी भन्ने मूल नारा सहित 1 दिवसीय भारत गोत्रीय भेला काठमाडौँमा सम्पन्न भएको छ। समयको बदलावसँगै घट्दै गएको गोत्रीय महत्त्वलाई प्रवर्धन गर्न भारत ऋषि वंश परम्पराका सन्ततिले निर्वाह गर्नुपर्ने भूमिकालाई उजागर गर्दै गोत्रीय परम्पराको महत्त्व बुझाउनका साथै आफ्ना अग्रज ऋषिको सम्मान, उहाँहरूको योगदानको कदर तथा उहाँहरूको परिचयलाई जीवन्त राख्दै पुस्तान्तरण गर्ने उद्देश्यका साथ आयोजना गरिएको भेलामा नेपाल महर्षि वैदिक फाउन्डेसनका अध्यक्ष तथा पूर्व गृह राज्य मन्त्री दीपक प्रकाश बास्कोटा प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा रहनु भएको थियो। एक रिपोर्ट। सनातन धर्ममा गोत्रको ठूलो महत्त्व रहेको छ। सामान्यतया गोत्र ऋषि परम्परासँग सम्बन्धित मानिन्छ। मूल ऋषिबाट आरम्भ भएर बाजे बाबु छोरा नाति पनाति हुँदै अघि बढ्ने ऋषि वंश नै गोत्र हो। गोत्रको पछाडिको मूल भाव एकत्रीकरण हो। यसले हामी बन्धु बान्धवमा एकत्वपना, आपसी भाइचारा र प्रेम सद्भाव विकास गर्नमा समेत यसको ठूलो भूमिका रहेको हुन्छ। कार्यक्रममा भारद्वाज गोत्र भएका थुप्रै थरहरूको उल्लेख्य सहभागिता रहेको थियो। उपस्थित वक्ताहरूले भारद्वाज ऋषिका बारेमा प्रकाश पार्दै आफ्नो वंश परम्पराका अग्रज ऋषिहरू तथा उहाँहरूको योगदानलाई भुल्न नहुने बताउँदै भावी पुस्तालाई समेत आफ्नो संस्कृति हस्तान्तरण गर्न अभिभावकको ठूलो महत्त्व रहने बताउँदै सबै भारद्वाज गोत्री बन्धु बान्धवहरूलाई यसमा जोड्नु पर्नेमा जोड दिनुभएको थियो। पछिल्लो समय बढ्दै गएको आधुनिकतासँगै गोत्र परम्परालाई व्यवस्था गर्दै सहगोत्रीमा समेत विवाह गर्ने परम्परा विकास भइरहेको छ। यो वैदिक सनातन धर्म तथा मानव मात्रकै लागि पतनको कारण बन्ने सहगोत्रीबाट जन्मेका सन्ततिमा विभिन्न प्रकारका शारीरिक तथा मानसिक रोग रहने लगायतका थुप्रै समस्याहरू निम्तिने भएकाले यसबारेमा भावी सन्ततिलाई शिक्षा दीक्षा दिनुपर्नेमा समेत वक्ताहरूले जोड दिनु भएको थियो। भारद्वाज ऋषि प्राचीन ऋषि हुनुहुन्छ। ब्रह्माबाट, अंगी ऋषिबाट बृहस्पति र बृहस्पतिबाट भारद्वाजको जन्म भएको थियो। चरक संहिताका अनुसार ऋषि भारद्वाजले इन्द्रबाट आयुर्वेदको ज्ञान प्राप्त गर्नु भएको थियो। ऋक्तन्त्रका अनुसार उहाँ ब्रह्मा, बृहस्पति एवं इन्द्र पछिका चौथो व्याकरण प्रवक्ता हुनुहुन्थ्यो। उहाँले व्याकरणको ज्ञान पनि इन्द्रबाट नै प्राप्त गर्नु भएको थियो। महर्षि भृगुले उहाँलाई धर्मशास्त्रको उपदेश दिनु भएको थियो। आयुर्वेदको प्रसिद्ध ग्रन्थ चरक संहितामा आयुर्वेदको पृथ्वीमा आवरण गराउने व्यक्तित्वको रूपमा ऋषि भारद्वाजको वर्णन गरिएको छ। महर्षि भारद्वाजको लोक कल्याण, तत्परता, दयालुपन, साहस आदि गुणहरूले राम्रो संकेत पाइन्छ। धर्मशास्त्रको इतिहास भन्ने ग्रन्थमा भारद्वाजलाई श्रौतसूत्र र गृह सूत्रका लेखक तथा धर्मशास्त्रका व्याख्याताको रूपमा पनि प्रस्तुत गरिएको छ। कौटिल्यले अर्थशास्त्रको रचनाकारहरूमा ऋषि भारद्वाजलाई सम्मानले स्वीकार गर्नुभएको छ। ऋषि भारद्वाजले यन्त्र सर्वस्व नामक बृहत ग्रन्थको समेत रचना गर्नुभएको छ। यस ग्रन्थको केही भाग स्वामी ब्रह्ममुनिले विमान शास्त्रको नामबाट प्रकाशित गर्नुभएको छ। यस ग्रन्थमा उच्च अनि निम्न स्तरमा विचरण गर्ने विमानका लागि विविध धातुहरूको निर्माणका वर्णन गरिएको छ। यसै प्रकार एकैसाथ व्याकरण शास्त्र, धर्मशास्त्र, शिक्षाशास्त्र, राजशास्त्र, अर्थशास्त्र, धनुर्वेद, आयुर्वेद र भौतिक विज्ञान वेताका रूपमा ऋषि भारद्वाज परिचित रहनु भएको छ। कार्यक्रममा भारद्वाज संस्कृति सम्वर्धन केन्द्र नवनिर्वाचित पदाधिकारीहरूलाई शपथ ग्रहण तथा प्रमाण पत्र समेत वितरण गरिएको थियो। धनकुटाको निशान मन्दिर परिसरमा रहेको घण्टी धार्मिक पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। निशान मन्दिर पुग्ने मात्र नभई धनकुटा पुग्ने जो कोही सो घण्टीमा फोटो नखिची फर्कदैनन्। सो घण्टी आकर्षण बन्नुको कारण ससाना घण्टी जोडेर बनाएको एक महाघण्टी हो।
सो घण्टी साना करिब 500 भन्दा बढी घण्टी जोडेर निर्माण गरिएको छ। हेर्दा आकर्षक यो घण्टीको तौल करिब 150 किलो भन्दा बढी रहेको छ। एक रिपोर्ट। यो घण्टी 2077 सालमा निर्माण गरिएको स्थानीयको भनाइ छ। जति बेला मन्दिर पुनर्निर्माणको क्रममा थियो, साना घण्टी मन्दिरको व्यवस्थापनमा नै चुनौती थपिएपछि सबै घण्टी नष्ट गर्ने तयारी गरिएको थियो। घण्टी मास्दा ऐतिहासिक घण्टी समेत मासिने भएपछि विकल्पको रूपमा महाघण्टी बनाउने सोच बनाएको निशान मन्दिर व्यवस्थापन समितिका सचिव जनार्दन घिमिरेले बताउनु भएको छ। सो घण्टीमा विक्रम सम्वत 1931 साल अघिदेखिका घण्टी संग्रहित छन्। अहिले घण्टीको कारण पुराना घण्टीको संग्रह मात्र भएको छैन, मन्दिरको शोभा बढ्नुको साथै परिचय पनि थपिएको घिमिरेको भनाइ छ। हामीले सुरुमा घण्टी कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा सोच सुरु गरेका थियौं, तर अहिले यो सबैको लागि आकर्षण र मन्दिरको शोभा समेत बढेको छ, उहाँ भन्नुहुन्छ। विक्रम सम्वत 1841 मा पूर्वको प्रशासनिक कार्यका लागि प्रसाद सिंह बस्नेत धनकुटा आएको बेला जङ्गीय निशानको स्थापना भएको इतिहास छ। यो मन्दिरमा अहिले पनि दैनिक नेपाली सेनाले पूजाआजा गरिरहेको छ। मन्दिरमा सेनाकै एक पुजारी रहने समेत व्यवस्था गरिएको छ। श्रावण लागेसँगै सुन्दरता र प्राकृतिक साजसज्जाले भरिपूर्ण तिम्बुक पोखरी जाने सिजन सुरु भएको छ। 5 थरको याङवरक र ताप्लेजुङको सिदिममा गाउँपालिकाको संगमस्थलमा पर्ने तिम्बुक पोखरी समुद्री सतहदेखि 4380 मिटर उचाइमा रहेको छ। आसपासमा शिव पोखरी, सूर्यकुण्ड, दुधकुण्ड, हाँस पोखरी, मयूर पोखरी र नीर पोखरी गरी 18वटा पोखरी छन् भने कुम्भकर्ण हिमालको वरिपरि 178 कुण्डमाला उनी जस्तै देखिन्छन्। प्राकृतिक सुन्दरता, रमणीयता, पशुपन्छी, रङ्गी चङ्गी फूल, अनेकौं जडीबुटी आदिले यहाँको वातावरण झनै मनमोहक देखिन्छ। उच्च पहाड एकैछिनमा ड्याम कुहिरोले ढाक्ने त एकैछिनमै हावा चलेर कुहिरो उडाई लाने एकान्त स्थल, स्वच्छ वातावरण अनि चौरी र भेडाको दुधसँगै दुग्ध जन्य परिकार पाइने लेकाली गोठ भएको साँच्चीकै सुन्दर छ तिम्बुक पोखरी। एक रिपोर्ट। ऐतिहासिक धार्मिक जैविक विविधताले सम्पन्न तिम्बुक पोखरी पाँचथर सदरमुकाम फिदिमबाट मेची राजमार्ग र निर्माणाधीन मध्य पहाडी लोकमार्ग प्रयोग गरेर च्याङथापु जान सकिन्छ। यसबाहेक छापाबाट इलामको फिक्कल पशुपति नगर, सन्दकपुर र फालोट भएर पनि यहाँ पुग्न सकिन्छ। मोटर बाटो सुविधा भएका स्थानबाट कम्तीमा 2 दिन पैदल यात्रापछि यहाँ पुगिन्छ। हरेक वर्ष जेठदेखि असोजसम्म स्वदेशी तथा विदेशी पर्यटक भ्रमणका लागि आउने साउन र भदौ महिनालाई यहाँ जान उत्तम मानिन्छ। पोखरीका आसपासमा पर्यटकका लागि सुविधायुक्त होटल नभए पनि यहाँ पर्यटकको सुविधाका लागि केही होमस्टे र ठूला ठूला चौरी गोठहरू छन्। यहाँ जाने पर्यटकले फालौट वा च्याङथापु जहाँबाट गए पनि याकलाई भारी बोकाएर लैजान सक्छन्। तिम्बुक पोखरीमा असोजदेखि वैशाख महिनासम्म हिउँ पर्ने गरेकाले पुग्न कठिनाइ हुन्छ। यहाँ जाने उपयुक्त मौसम भनेको वैशाखदेखि असोज पहिलो सातासम्म हो। साउन महिनामा पर्ने नाग पञ्चमीदेखि भदौको जनै पूर्णिमा हुँदै श्रीकृष्ण जन्माष्टमी लगायतका पर्वमा यहाँ जाने भक्तजनको भिड लाग्छ। यो बेला केन्जो सहितका जडीबुटी ढकमक्क फुल्ने भएकाले तिम्बुक पोखरी जान उपयुक्त हुने स्थानीय सामाजिक अभियन्ता कृष्ण प्याकुरेल बताउनुहुन्छ। तिम्बुक पोखरीबाट निस्किएको मूल पानी युवा खोलाको उत्पत्ति स्थल हो। यो पोखरीको पानी सङ्लो र पारदर्शी छ। पोखरीमा तीर्थयात्रीले चढाएको पैसा र अन्य वस्तु बीचमा मान्द्रोमा बिस्कुन भिजाए झै स्पष्ट देखिन्छ। मौसम सफा भएको बेला कञ्चनजङ्घा र कुम्भकर्ण सहित विभिन्न हिम श्रृङ्खलाको मनमोहक दृश्य अग्ला पहाड र थुम्का भारत र सिक्किमका विभिन्न ठाउँ देख्न सकिन्छ। साउन भदौमा पोखरीको छेउछाउमा फुल्ने केन्जोले त्यहाँको वातावरण सुगन्धित र मनमोहक पार्छ। यो सँगै विभिन्न प्रजातिका लालीगुराँस, चिमल, माइकुपिला, सुनाखरी, 5 औले, हर्चुर, पदमचाल, कालो र सेतो बेगमा, कुड्की, पाखन बेत, बुढो ओखती, भैरुङपाती, सुनपाती, सिक्पा जस्ता वनस्पति र भालु, कस्तुरी, वनभेडा, बदेल, रेड पाण्डा र हिउँ चुत्तिवा आदि दुर्लभ प्रजातिका वन्यजन्तु पाइने स्थानीय प्याकुरेलले बताउनु छ। करिब 300 वर्षअघि भेडीगोठ सार्दै उच्च पहाडी र हिमाली क्षेत्रमा भेडा पाल्ने व्यवसायले भेडीगोठ सार्दै जाने क्रममा यो पोखरीमा पहिलो पटक पुगेर तिम्बुक पोखरी पत्ता लगाएको भन्ने जनश्रुति छ।
बुढापाकाहरूका अनुसार पृथ्वीमा ठूला घटना दुर्घटना हुने बेलामा तिम्बु पोखरीमा बन्दुक पड्के जस्तो आवाज आउँछ। लिम्बू भाषामा बन्दुकलाई तिम्बक भनिन्छ। घटनाको बन्दुक पड्केको आवाजमा चुनाव दिने भएकाले यसलाई लिम्बू भाषामा तिम्बक नामाकरण गरिएको जनश्रुति छ। पछिल्लो समयमा अपभ्रंश भएर तिम्बुङ पोखरी हुन गएको भाषाका जानकारहरू बताउँछन्। यस क्षेत्रको विकासका लागि ताप्लेजुङ र पाँचथर तर्फबाट प्रयास भइरहेका छन्। पोखरीसम्म पुग्ने घोडेटो बाटो निर्माण भएको छ। दुवै स्थानीय तहको पहलमा एकीकृत विकास योजना बनाउने तयारी भइरहेको याङबरक गाउँपालिकाका अध्यक्ष भीमबहादुर युङवाले बताउनुभयो। मनाङको हिम श्रृङ्खला ताल तलैया अग्ला तरेली परेका डाँडा हिमालका मनोरम दृश्यमा रमाउन पर्यटक लालायत हुने गरेका छन्। विशेष गरी यहाँ आउने पर्यटक हिमतालमा रमाउने गरेको पाइन्छ। यहाँका अग्ला डाँडाकाँडा छहरा झरनामा पर्यटकले मोहित हुँदै मनाङ प्रवेश गर्छन्। यहाँका सफा स्वच्छ झरना छहराका पानीले मोहित पारेको पर्यटक बताउँछन्। यहाँको हिम नदीबाट झरेर बनेका तालमा रमाउँदै यहाँको मजा लिने गरेको उनीहरूको भनाइ छ। पर्यटक हिमाली पहाडका दृश्य उच्च पहाड मनाङवासीको रीतिरिवाज प्राकृतिक सुन्दरता हेर्नुका साथै मनाङबाट थोराङ लापास गरी मुस्ताङ कोही पोखरा जानका लागि अन्नपूर्ण पदमार्गमा पर्यटक पुग्ने गरेका छन्। एक रिपोर्ट। मनाङ जिल्ला प्रवेश गरी पहिलो दिन ताल बस्तीमा देखेका स्वच्छ झरनाबाट नै यहाँ अझ कस्तो होला भन्दै लोभ्याउने गरेको उनीहरू बताउँछन्। कजिनसारा ताल, ड्रोना ताल, गंगापूर्ण ताल, क्लिन लेक, ग्रीन लेक, ढुकुर पोखरी, आइस लेक, पोङ्गर ताल, तिलिचो ताल लगायत छन्। यी तालले पर्यटकलाई आकर्षित गरेको चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर खलेले बताउनु भएको छ। यहाँ आउने पर्यटकले विशेष गरी ताल हिम श्रृङ्खला झरनाले आकर्षित गरेको उहाँको भनाइ छ। यहाँका ताल झरनामा रमाउने र सहज रूपमा पुग्ने बनाउन लागि परेको गाउँपालिकाले जनाएको छ। झरना र ताल तलैयामा सहज पुग्ने विकास निर्माण र नयाँ तालको खोजीमा गाउँपालिका जुटेको उहाँको भनाइ छ। नयाँ ताल खोजी भएका तालमा पूर्वाधार निर्माणका लागि बजेट नै छुट्याइएको र यस्तो प्रकारको गहनाको संरक्षण गर्ने उहाँको भनाइ छ। चामे गाउँपालिकामा कजिनसारा ड्रोना ताल पर्दछन्। मनाङ निस्याङ गाउँपालिकामा जिल्लाकै सबैभन्दा बढी ताल भएको छ। यहाँ ढुकुर पोखरी, ग्रीन लेक, क्लिन लेक, गंगापूर्ण ताल, तिलिचो ताल, आइस लेक, पोङ्कर ताल पर्दछन्। यहाँका तालसम्म पुग्ने बाटो बनाउने र तालसम्म पुग्ने पूर्वाधार निर्माणका लागि गाउँपालिकाले बजेटको व्यवस्थापन गरेको छ। यहाँका ताल तलैयासम्म पुग्ने अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले पनि सघाउँदै आएको छ। तालसम्म पुग्ने बाटोमा गाउँपालिकासँगै एकापले विभिन्न चिन्ह राख्ने काम गरेको जनाइएको छ। मनाङ निस्याङ गाउँपालिकाका अध्यक्ष कान्छा खलेले यहाँको ताललाई सुरक्षित र संरक्षणका लागि बजेट छुट्याएको बताउनु भएको छ। यहाँ धेरै ताल रहेकाले कति ताल अझै गुमनाम रहेको उहाँ बताउनुहुन्छ। हिमालबाट लुकेर आएको पानी नै यहाँ अधिकांश ताल बन्ने गरेका छन्। यहाँको विकासका लागि पर्यटकको आगमनले अझै उत्साहित बनाउने गरेको पर्यटन व्यवसाय ब्युरोले बताउनु भएको छ। पर्यटनको हबका साथै मनाङलाई फिल्म छायाङ्कनको क्षेत्र समेत बनाउने गरी विकास गर्नुपर्ने उहाँ बताउनुहुन्छ। दुई याममा पर्यटक यहाँ घुम्न आउने गर्दछन्। ती यामको छुट्टा छुट्टै रकम तिर्नुपर्ने प्रावधान निर्धारण गरिएको छ। पर्यटक हिमाली पहाडका दृश्य, उच्च पहाड, मनाङवासीको रीतिरिवाज, प्राकृतिक सुन्दरता हेर्नका साथै मनाङबाट थोराङला पास गरी मुस्ताङ कोही पोखरी जानको लागि अन्नपूर्ण पदमार्गमा पर्यटक आउनुपर्छन्। अन्नपूर्ण पदमार्गको प्रवेशद्वार लमजुङ बेसीसर नगरपालिका 7 मनाङ्गे चौतारामा रहेको छ। अन्नपूर्ण पदमार्गमा लमजुङ सहित कास्की, मनाङ, मुस्ताङ र म्याग्दी गरी 5 वटा जिल्ला जोडिएको छ। काठमाडौँबाट बेसी शहरसम्म सवारी साधन मार्फत पर्यटक आउने गर्दछन् र पदमार्गबाट मनाङका विभिन्न स्थानको अवलोकन सहित यात्राको सुरुवात गर्दछन्। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज श्रावण महिनाको चौथो सोमबार वैदिक सनातन धर्मावलम्बीहरूले ठूलो पर्वको रूपमा भगवान शिवको व्रत बसेर उहाँमा आफ्नो श्रद्धा सुमन अर्पण गर्दै श्रावणको सोमबार शुद्ध हृदयले व्रत बसेर भगवानको पूजा आराधना गरेमा अन्य दिनको तुलनामा कयौं गुणा फल प्राप्त हुने शिवपुराणमा उल्लेख।
भारद्वाज संस्कृति सम्वर्धन केन्द्रको आयोजनामा भारद्वाज ऋषिका सन्तान हामी सबै बराबरी भन्ने मूल नारासहित एक दिवसीय भारद्वाज गोत्रीय भेला काठमाडौँमा सम्पन्न। समयको बदलावसँगै घट्दै गएको गोत्रीय महत्त्वलाई प्रवर्धन गर्न भारद्वाज ऋषि वंश परम्पराका सन्ततिले निर्वाह गर्नुपर्ने भूमिकालाई उजागर गर्दै गोत्रीय परम्पराको महत्त्व बुझाउनुका साथै आफ्ना अग्रज ऋषिको सम्मान, उहाँहरूको योगदानको कदर तथा उहाँहरूको परिचयलाई जीवन्त राख्दै पुस्तान्तरण गर्ने भेलाको उद्देश्य। धनकुटाको निशान मन्दिर परिसरमा रहेको घण्टी धार्मिक पर्यटकका लागि आकर्षणको केन्द्र बन्दै ससाना घण्टी जोडेर बनाइएको एक महाघण्टीको तौल करिब 150 किलोभन्दा बढी। श्रावण लागेसँगै सुन्दरता र प्राकृतिक साजसज्जाले भरिपूर्ण टिम्बुक पोखरी जाने सिजन सुरु। आसपासमा शिव पोखरी, सूर्यकुण्ड, दुधकुण्ड, हाँस पोखरी, मयूर पोखरी र नीर पोखरी गरी 18वटा पोखरी रहेको कुम्भकर्ण हिमालको वरिपरि 178 कुण्डमाला उनी जस्तै देखिने दृष्टिले पर्यटकलाई मन्त्रमुग्ध पार्दै जनक पूर्णिमामा श्रीकृष्ण जन्माष्टमी लगायतका पर्वमा मेला लाग्ने परम्परा। मनाङको हिम श्रृङ्खला ताल तलैया अग्ला तरेली परेका डाँडा हिमालका मनोरम दृश्यमा रमाउन पर्यटक लालायत। हिमाली पहाडका दृश्य, उच्च पहाड, मनाङवासीको रीतिरिवाज, प्राकृतिक सुन्दरता हेरेर रमाउँदै। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD।